नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, कार्यक्रम विकास र बहसमा विशेष गरी हामीले भौतिक पूर्वाधार सेक्टरलाई समेट्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा भने हामी कृषितर्फ प्रवेश गर्दैछौँ। बागमती प्रदेशमा नयाँ सरकार गठन भएपछि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय फुटाएर कृषि तथा पशुपन्छी मन्त्रालय र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय बन्न पुगेको छ। सोही सन्दर्भमा हामी नवनियुक्त मन्त्री जुन चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय सम्हाल्नु भएको छ, माननीय वसुन्धरा होमागाई, उहाँलाई बधाई तथा शुभकामना दिने क्रममा आज हामी बागमती प्रदेशमा आइपुगेका छौँ। दर्शकवृन्द, यिनै नवनियुक्त मन्त्री मान्य वसुन्धरा होमागाईले अब बन्ने कृषि तथा पशुपन्छी विकास क्षेत्रमा नयाँ नीति तथा कार्यक्रम कस्ता रहेका छन्, उहाँको योजना के छ, उहाँको सोच के छ, अब बागमती प्रदेशलाई कृषिमा कसरी लाने सोच बनाउनु भएको छ, आजको श्रृङ्खलामा हामी यिनै विषयवस्तु यहाँहरूको माझ प्रस्तुत गर्दैछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल कृषि प्रधान मुलुक हो। 2072 सालमा जारी नेपालको संविधान अनुसार मुलुक सङ्घीयतामा प्रवेश गरिसकेपछि नेपालको सरकार मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीनै तहको हुने व्यवस्था अनुरूप तदअनुसार विभिन्न क्षेत्रहरू पनि तीनवटै तहमा विभाजित भएको पाइन्छ। प्रदेश तहको छुट्टै संरचना बोकेको बागमती प्रदेशमा कृषि क्षेत्र र त्यसको आफ्नै महत्त्व छ। नेपालको संविधानको अनुसूची 6 मा व्यवस्था भए बमोजिम प्रदेश अधिकारको सूची, अनुसूची 7 मा रहेको सङ्घ र प्रदेशको साझा अधिकारको सूची र अनुसूची 9 मा रहेको सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची तथा प्रदेश सरकारको कार्य विभाजन नियमावली 2074 मा उल्लेखित कार्य जिम्मेवारीको अधीनमा रही भूमि, कृषि तथा सहकारी क्षेत्रको दिगो विकास, खाद्य सम्प्रभुता सम्पन्न आत्मनिर्भर र समृद्ध प्रदेश निर्माण गर्ने उद्देश्यले बागमती प्रदेशमा कृषि मन्त्रालयको स्थापना भएको हो। म किसानकै छोरो भएको हुनाले म कृषि पेसासँग एकदमै सुरुदेखि नै आबद्ध पनि हो र मैले मेरो अनुभवको हिसाबले मेरो पूर्वाधार लगायत अरू क्षेत्रहरूसँग पनि म धेरै जानकार छु। मैले एकपटक गाउँ विकास समितिको अध्यक्ष भएर पनि काम गरिसकेको मेरो चाहिँ अनुभव छ र मन्त्रालयभित्रका जति गतिविधिहरू छन्, जे कार्यक्रमहरू छन्, तिनलाई कार्यान्वयन गर्नको निम्ति अप्ठ्यारो भएको चिजहरू कृषि मन्त्रालयको अब छुट्टै एउटा चाहिँ हामीले सबै कुरालाई समेटेर बनाउनु एउटा कानुनकै अभाव थियो। त्यसको निम्ति सैद्धान्तिक सहमति लिएर त्यस्तो प्रक्रिया पनि हामीले अगाडि बढाइसकेका छौँ। जस्तै पोल्ट्री फार्मको आजसम्म कानुन थिएन, त्यसलाई अब एउटा कानुनी रूपमा चाहिँ त्यसलाई चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ भनेर त्यसको एउटा सैद्धान्तिक सहमति बनाएर हामीले कानुन बनाउने कुरामा अगाडि बढाएका छौँ। 2-3 वटा कार्यविधिहरू, कतिपय चाहिँ हाम्रा योजनाहरू कार्यान्वयन गर्न चाहिँ कार्यविधिको आवश्यक हुन्छ। ती कार्यविधिहरू पनि हामी एकपछि अर्को सबै पास गरेर कम्तीमा यो महिनाभित्र यहाँभित्र रहेका जे चिजहरू अप्ठ्याराहरू छन् योजना कार्यान्वयन गर्न, ती चिजहरू हामी अगाडि बढाउँछौँ। समग्र यस बागमती प्रदेशको कृषि क्षेत्रलाई अगाडि बढाउन, रूपान्तरण गर्नको लागि केही सकारात्मक कार्यक्रमहरू, सकारात्मक पहलहरू कर्मचारी वर्गहरूसँग मैले राय सुझाव लिएर माननीय मन्त्रीज्यू समेतको कन्सर्न लिएर केही नयाँ सुरुवात गर्ने चरणमा हामी गएका छौँ। खास गरी हामीले यसमा पशुपक्षीका कुराहरू, कृषिका कुराहरू समग्र प्रदेशको हेर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले तत्त क्षेत्रमा के गर्न सकिन्छ भन्ने हिसाबले हामी तत्कालै एउटा मार्गचित्र प्रस्तुत गर्दैछौँ। त्यसभित्र रहेर हामीले एउटा सोच डेभलप गरेका छौँ। खास गरी यो आत्मनिर्भर कृषि समृद्ध प्रदेश यो हामीले यो मन्त्रालयले गर्न सक्छ भन्ने हाम्रो सोचका साथ अगाडि बढाएका छौँ र केही कुराहरू हामीले नीतिगत रूपमा सुधार गर्नुपर्ने कुराहरूलाई नीतिगत तहमा
नै अगाडि बढाउने छौँ। जस्तै मत्स्य प्रवर्धन नीतिका कुराहरू हामीले सोच बनाइरहेका छौँ। प्रदेशमा पोल्ट्री सेक्टरका क्षेत्रलाई अझ अगाडि बढाउनको लागि, अझ मजबुत गर्नलाई प्रदेश पोल्ट्री विकास बोर्ड गठनको छलफल हामीले चलाएका छौँ। प्रदेश सभाले नै पास गरेको यो नीति कार्यक्रम र योजनाहरू कार्यान्वयन चाहिँ हाम्रो पहिलो चाहिँ शर्त हुन्छ र मन्त्रालयले सोही अनुसार काम गर्छ। हामीले अब एउटा सर्वस्वीकार्य चाहिँ एउटा नीतिगत पोलिसी फ्रेमवर्क बनाउँछौँ र त्यो पोलिसी फ्रेमवर्कभित्र रहेर हामीले बजेट योजनाहरू सार्वजनिक गर्छौँ, तयार गर्छौँ। देशको अर्थतन्त्रको प्रमुख क्षेत्र मानिने कृषि क्षेत्रले कुल जनसङ्ख्याको 61% मानिसलाई रोजगारी दिएको सन्दर्भलाई मध्यनजर गर्दै बागमती प्रदेशमा पनि कृषि क्षेत्रको विकास गरी प्रदेश स्तरीय अर्थतन्त्र सुदृढ बनाउन समग्र कृषि प्रणालीलाई आधुनिकीकरण, यान्त्रिकीकरण, व्यावसायिकीकरणमा रूपान्तरण गर्दै व्यावसायिक पेसाको रूपमा विकास गर्न जरुरी देखिन्छ। कर्मचारी भनेको चाहिँ वास्तविक स्थायी सरकार हो, जनप्रतिनिधि अस्थायी सरकार हुन्। स्थायी सरकारले बहुत ठुलो सुझबुझका साथ काम गर्नुपर्छ र यो राम्रो गर्ने वा नराम्रो गर्ने भन्ने कुरा चाहिँ स्थायी सरकारको पनि भूमिका हुन्छ। हामीले स्थायी सरकारले गर्ने काममा सहज बनाउने हाम्रो भूमिका हुन्छ जनप्रतिनिधिहरूको। हामीले त्यो भूमिका सही गऱ्यौँ, हाम्रो नियतमा खोट छैन, व्यक्तिगत कुनै स्वार्थ छैन भन्ने हो भने त्यसो हुँदा कर्मचारी साथीहरूले असहयोग गर्छन् भन्ने मलाई लाग्दैन। किनभने मैले आजसम्मको मेरो अनुभवमा जति कर्मचारी साथीहरूसँग सङ्गत गरेर मैले काममा सहभागी बने र आजसम्म मैले कर्मचारी साथीहरूबाट असहयोग पाएको मलाई जानकारी छैन र मैले असहयोग पाएँ, यो कर्मचारी साथीले मलाई अलि दुःख दिनुभयो भन्ने चाहिँ मैले मेरो आफ्नो मैले लामै समयदेखि म जिम्मेवारीमा रहँदा नरहँदा पनि धेरै जनताको प्रत्यक्ष सरोकारका विषयहरूमा म काम गर्न जान्थेँ र मैले चाहिँ आजसम्म खास मैले कर्मचारी साथीबाट असहयोग पाएको छैन र मैले आज यो 2-4 केही दिनभित्रको मैले करिब 12-14 दिनभित्रको अनुभवमा यो मन्त्रालयमा रहनुभएका सचिव लगायतका सबै डाक्टरहरू हुनुहुन्छ, अधिकृत लेभलका साथीहरू हुनुहुन्छ, जति साथीहरूसँग एउटा खालको ब्रिफिङ पनि लिने काम गरियो र मलाई लाग्छ यो मन्त्रालयमा उहाँहरूको पनि सकारात्मक नै सोच छ। त्यसो हुँदाखेरि मैले चाहिँ काहीँ असहज महसुस गर्नुपर्ने गरी कुनै कामहरू भएको छैन। एक आपसमा छलफलबाट नै सही निर्णय पुग्न सकिन्छ भन्ने मेरो विश्वास हो। हामी टिमवर्कमा हामी काम गर्छौँ। हाम्रो माननीय मन्त्रीज्यूहरू, राज्यमन्त्रीज्यूहरू पनि टिमवर्कमा विश्वास गर्ने हुनुहुन्छ र कृषकलाई केही गरौँ भन्ने एउटा उत्साह चाहिँ उहाँमा मैले देखेको छु। त्यस कारणले गर्दाखेरि पनि हामीलाई कुनै पनि निर्णय तत्काल लिइहाल्नको लागि सहज मैले चाहिँ महसुस गरेको छु र कार्यक्रम कार्यान्वयन गर्ने चरणमा माननीय मन्त्रीज्यूहरूले पनि थप केही गरौँ भन्ने उत्साह उहाँमा छ। यो मेरो लागि सकारात्मक पक्ष हो। यो समग्र कृषि क्षेत्रको लागि पनि समग्र कृषि क्षेत्रको लागि पनि यो राम्रो पक्ष हो भन्ने मैले बुझेको छु। प्रदेशमा विद्यमान रहेको जमिन र उत्पादक जनशक्तिका रूपमा रहेका किसानलाई जोडेर उत्पादन वृद्धि गरी पुँजी सिर्जना गर्ने कार्यमा बागमती प्रदेश लागेको छ। यसका लागि समग्र कृषि प्रणालीलाई व्यावसायिक कृषि पद्धतिमा रूपान्तरण गरी गरिबी न्यूनीकरण गर्नु आजको आवश्यकता हो। त्यसो त बागमती प्रदेशले प्रदेशलाई फलफुल, तरकारी, पुष्प, मह, च्याउ, माछा, मासु, अन्डा र दुधमा तथा आगामी केही वर्षभित्रमा नै खाद्यान्नमा आत्मनिर्भर बनाउने दिशामा केन्द्रित भई कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने लक्ष्य लिएको छ। कृषि उत्पादनलाई उत्पादन स्थलदेखि बजारसम्म पुर्याउन पहुँच स्थापना गर्ने गरी कार्य अगाडि बढाइएको छ। मेरो समन्वय गर्ने भूमिका को सन्दर्भमा म प्रश्न उठ्ने गरी काम गर्नु पर्दैन। मैले धेरै साथीहरूसँग समन्वय गर्दै काम गर्दै मेरो आएको अनुभव छ र मैले अहिले मन्त्रालयका कर्मचारीदेखि राज्य मन्त्रीसम्म उहाँहरूसँगको एउटा चाहिँ समन्वय गर्ने कुरामा खासै त्यति धेरै समस्या हुँदैन, किनभने मैले उहाँहरूसँग समन्वय गरेर कामहरू अगाडि बढाएको छु र सबै कामहरू गर्दा हामीले सरसल्लाह गरेर छलफल गरेर सबैको भावनालाई सम्बोधन हुने गरी वास्तविक हामी जनताको काम गर्ने सबैको उद्देश्य एउटै भएपछि सबैको एउटै भएपछि त्यस्तो खालको समस्या हुँदैन। आम रूपमा मैले चाहिँ बागमती प्रदेशका 13वटा जिल्लालाई मेरो आफ्नै निर्वाचन क्षेत्र सम्झेर मैले काम गर्नुपर्छ र त्यही अनुसार म काम गर्न प्रयत्न गरिरहेको छु। र अर्को चिज
हामीले भौतिक पूर्वाधारकै कुरा गर्नुभयो भने हामीले अरू पनि गर्छौँ। पूर्वाधारसँग सम्बन्धित कामहरू पनि अलिअलि गर्दै आएका थियौँ हिजो यो मन्त्रालयबाट। केही साना कृषि सडकहरूको कुरा होइन, अनि त्यसपछि यो चाहिँ कोल्ड स्टोरेज शीत भण्डार बनाउने कुराहरू पनि ती कार्यक्रम निर्माणसँगै जोडिएका कुराहरू छन् र कतिपय कुराहरू निर्माणसँग जोडिएका छन्। सहकारीका हिजो भवनहरू पनि बनाइयो र अहिले पनि यो चाहिँ अब जस्तै कतिपय स्टलहरू बनाउनु पर्ने हुन्छ, तरकारीका स्टलहरू बनाउनु पर्ने हुन्छ, ती चिजहरू पनि भौतिक पूर्वाधारसँग पनि सम्बन्धित छन्। ती सबै कामहरूलाई हाम्रो मन्त्रालयसँग सम्बन्धित कामलाई व्यवस्थित गर्दै हामी अगाडि बढ्छौँ र यसलाई साँच्चै यो प्रदेशको यो मैले प्राप्त गरेको जिम्मेवारीलाई राम्रै ढङ्गले पुरा गर्न, सबैको साथ सहयोगमा पुरा गर्न सकिन्छ भन्ने कुरा मलाई विश्वास छ। किनभने मेरो यो काम गर्ने मेरो अनुभव पनि छ र मैले छोटो समयमा धेरै कुराहरू थप स्टडी पनि गरिसकेको छु र मेरो मन्त्रालयमा रहेको एउटा सिँगै टिम छ। सबैको सहयोग लिएर हामी अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि हामी ठिक र सही गन्तव्यमा पुग्छौँ। दर्शकवृन्द, बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालय सम्हालिसकेपछि सोही मन्त्रालयका मन्त्री माननीय वसुन्धरा हुमागाईले अब बागमती प्रदेशको कृषिमा चाहिँ नयाँ ढङ्गले प्रस्तुत हुनुपर्छ भनिए तापनि सोही मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले के भन्नुहुन्छ? उहाँको भनाइअनुसार हामीले अब कृषिमा नयाँ नीति तथा कार्यक्रम ल्याउनुपर्छ, कृषि ऐन बन्नुपर्छ, पशुपन्छी ऐन बन्नुपर्छ भनिरहेको अवस्थामा खास के हो त कुरा? अब हामी उहाँसँग एकछिन फोनमा कुराकानी गर्दैछौँ। नमस्कार हजुर। नमस्कार। यो अब हजुरको मन्त्रालय पनि विभाजन भयो के अरे, टुक्रियो के अरे होइन? हजुर। यो विभाजन भइसकेपछि कुन मन्त्रालय बनेको छ? अहिले चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिब निर्माण मन्त्रालय भनेर पहिलाको भूमि व्यवस्था सहकारी तथा कृषि मन्त्रालयलाई चाहिँ यो दुईवटा बनाएको छ। अनि अहिले नयाँ मन्त्री आए सँगसँगै मन्त्रालयमा नयाँ कामहरूको विषयमा चाहिँ निकै तीव्रताका साथ अगाडि बढिरहेको छ भन्ने सुन्नमा आएको छ। खास अहिले नयाँ नीति कार्यक्रम के ल्याउनु भएको छ? अब हामीले खास गरी कृषिलाई रूपान्तरणलाई नयाँ ढङ्गबाट जानुपर्छ भनेर चाहिँ एउटा नयाँ सोच आएको छ। खास गरी माननीय मन्त्रीज्यू आइसकेपछि अब हामीले पुरानै तरिकाबाट कृषिलाई लिएर जाँदाखेरि यसमा भएको व्यतिथिहरूलाई हटाउन नसकिने र कृषिप्रति नै किसानहरू र आम मानिसको चाहिँ धारणा नकारात्मक बन्ने हुँदाखेरि अब हामीले खास गरी उत्पादन र उत्पादकको वृद्धि गर्ने र यो कृषिमा सुशासन कायम गर्ने हिसाबले केही नयाँ ढङ्गबाट चाहिँ हामीले योजनाहरू बनाउनुपर्छ भन्ने सोच आइसकेपछि हामीले केही मन्त्रालयमा छलफल गरेर खास सरकारवालाहरूसँग छलफल गरेर केही चाहिँ किसानहरूलाई कृषिमा रूपान्तरण गर्नको लागि केही हामीले तर्जुमा गरेका छौँ र योजनाहरू पनि ल्याएका छौँ। कस्ता खालका योजनाहरू छन् यसभित्र? अब सरसर्ती भन्नुपर्दा हामीले नीतिगत सुधारमा केही काम गर्ने अठोट गरेका छौँ र खास गरी हामीले पहिला जुन हाम्रो ऐनहरू तर्जुमा भयो, ऐनहरू तर्जुमा भएका ऐनहरूलाई कार्यान्वयन लैजाने हाम्रो मूल उद्देश्य रहेको छ र यसलाई हामीले कार्ययोजना तयार गरेर नै हामीले मितिहरू तोकेर नै हामीले कार्यान्वयनको तर्नमा जाँदैछौँ। एउटा त्यो भयो भने हामीले नयाँ नीतिहरू पनि आउनुपर्छ, नयाँ ऐनहरू आउनुपर्छ भन्ने हिसाबले समग्र कृषिलाई समेटेर अनुदानलाई व्यवस्थित बनाउने हिसाबले हामीले प्रदेश कृषि विकास ऐन ल्याउने जमर्को गरेका छौँ भने अर्को हामीले प्रदेश पूर्वी विकास ऐनलाई पनि तर्जुमा गरेर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ हामीले नीति अगाडि सारेका छौँ। अनि प्रदेश मन्त्रालय खडा भएको करिब 4 वर्ष पुग्दैन, आजका दिनसम्म नीति नियम त्यत्तिकै अन्धाधुन्धमा कुदिरहेको अवस्था रहेछ नि? त्यसो भए त्यसो होइन, हामीले आफूले नयाँ ढङ्गबाट जाने भन्दाखेरि हामीले नीति नै छैन भन्ने विषय चाहिँ होइन। नीतिहरू थिए, हाम्रा कार्यक्रमहरू थिए, हाम्रा योजनाहरू थिए, तर ती योजनाहरूमा भएका अलिकति समस्याहरूलाई मात्र अलिकति ट्र्याकमा ल्याएर हामीले आफ्नो ढङ्गबाट नयाँ ढङ्गबाट जाउँ भन्ने सोच मात्र आएको हो। हामीले विगतमा भएका कमजोरीहरूलाई सुधार्ने र विगतमा राम्रा पक्षलाई पनि हामीले आत्मसात गर्दै एउटा नयाँ ढङ्गबाट जाने हिसाबले हामीले नीति योजना तर्जुमा गरेको। यहाँले भने जस्तो हामीले खास गरी विगतमा नीति नै थिएन अथवा योजना नै थिएन भन्ने विषय होइन, त्यो थियो र त्यसलाई नै हामीले अलिकति अपग्रेड मात्र गरेका हौँ र नयाँ ढङ्गबाट किसानहरूलाई नै त्यो अनुभूत हुने गरी
किसानहरूलाई नै त्यसले जब कृषि मन्त्रालय छ अथवा कृषिमा कार्यक्रमहरू चाहिँ हामीलाई सम्बोधन गर्ने खालको हुन्छ भन्ने एउटा अनुभूति जागृत गर्नेको लागि मात्र हामीले अहिले नयाँ ढङ्गबाट योजनाहरू चाहिँ अगाडि सारेका हौँ। यहाँले ल्याउनु भएको नीति योजनाहरू अहिले जुन छन् 51 बुँदेहरू यो अब एकदम छिट्टै किसानहरूले अथवा यहाँहरूले आफूले पनि महसुस गर्ने कति चाँडै होला? पक्कै पनि हामीले तयारीका साथ यो 51 बुँदे मार्गचित्र ल्याएका हौँ। यो हचुवाको भरमा ल्याएका होइन, हामीले यो विगतदेखि नै यसमा के कति रिसोर्सहरू लाग्छ र कसरी यो कार्यान्वयन जान सक्छ भन्ने कुराको हामीले पहिले त्यो चाहिँ एजुम गरिसकेका छौँ। यो कसरी हामीले कुन विधि मार्फत हामी तल लैजाने भन्ने विषय हामीले पहिले सोचिसकेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो 51 बुँदे चाहिँ इमिडिएट हामीले अब हाम्रो तहमा भन्दाखेरि त यो कार्यान्वयनको चरणमा गइसक्यो भन्ने नै हो। हरूलाई पनि अब हामीले लिएका नीतिहरूलाई हामीले लिएका योजनाहरूलाई चाहिँ कार्यान्वयनमा लानुपर्छ भन्ने विषयमा हामी सबै पक्षलाई नै तयार गरेर अगाडि बढ्ने सोचमा छौँ। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो विषयहरू जुन हामीले योजना लिएका छौँ यो कार्यान्वयन योग्य छन्। यो अनुभूत गर्ने खालको गरी कार्यान्वयन गर्नको लागि हामी तयार भएर नै अगाडि सारेका हौँ। यहाँ मन्त्रालयमा बागमती प्रदेशको योभन्दा पहिला भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा सचिव बनेर गइरहँदाको अवस्थामा दुई पक्षका कुरा थिए। एक त यहाँका सिनियरहरूले चाहिँ नयाँ मान्छेलाई पठायो, अनुभव नभएको मान्छेलाई पठायो, पालो मिचेर पठायो सरकारले भन्ने खालका कुरा एक पक्षको आइरहेको अवस्था थियो भने अर्को पक्षले के भने बुढापाका भने त्यस्तै हुन्, डाक्टर शरण कुमार पाण्डे काम गर्ने मान्छे हो भन्न केही मान्छेहरू केही किसानहरूले पनि बोलेको कुरा थिए। यी दुई बिचको धारमा बसेर कुराकानी गर्दाखेरि यहाँ सचिव भएर गइसकेपछि उहाँहरूका लागि अहिलेका नीति नियम बन्ने, कानुन बन्ने, के बन्ने यी कुराहरू त छँदैछन्। देखिने काम यहाँले के गर्नुभयो? पक्कै पनि हो। म आएको 3 महिना जति भयो। 3 महिनामा हामीले विगतमा भएका जुन कार्यक्रमहरू तर्जुमा भएका थिए यो चालु आवामा, त्यो चालु आवामा कार्यक्रमहरू चाहिँ कार्यान्वयनको चरणमा कार्यान्वयन योग्य बनाएका छौँ। मेरो चाहिँ म आइसकेपछि मलाई लाग्छ हामीले 30 वटा कार्यविधिहरू मेरै कार्यकालमा मैले त्यो चाहिँ खास गरी निर्माण गरेर अगाडि कार्यान्वयनमा लगेका छौँ। अर्को हामीले ऐन कार्यान्वयनको लागि खास गरी डिभिजन ऐनमा भएका प्रावधानहरूलाई कार्यान्वयन गर्ने चरणमा म आइसकेपछि नै अस्ति मात्र पनि हामीले उद्घाटन गऱ्यौँ। प्रदेश गुण नियन्त्रण केन्द्र, बिउबिजन गुण नियन्त्रण केन्द्र हामीले उद्घाटन गऱ्यौँ र हामीले बिउका अनुगमन गर्ने कुराहरू, बिउका व्यवस्थित बनाउने कुराहरूलाई हामीले अब सुरुवात गर्न छौँ र त्यसमा एउटा समिति पनि छ। समिति संयोजक म आफै हो र यो त्यस कारणले गर्दा त्यो काम पनि हामी गरेका छौँ। हस् त सचिव, यहाँको अमूल्य समय र सुझावका लागि र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँलाई पनि धेरै धेरै धन्यवाद। खास गरी मन्त्रालयको तर्फबाट मन्त्रालयले लिएका नीति र योजनाहरूलाई के कस्ता छन् भन्ने विषयलाई तल्लो तहसम्म पुर्याउनलाई जुन यहाँले यो अवसर प्रदान गर्नुभयो, यहाँ र यहाँको टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब तपाईँको अनुदानकै कुरा गर्नुहुन्छ भने अब किसानले प्रत्येक किसानको चाहिँ ब्याङ्क खाता खोलेर प्रदेश सरकारले गर्न सक्ने सहयोग अबका दिनहरू चाहिँ कसरी किसानको आफ्नै उसको चाहिँ खातामा जान्छ, त्यो बिचमा केही पनि नरहने हुनसक्छ, त्यो चिजको निम्ति पनि हामीले एउटा चाहिँ अध्ययन गरिराखेका छौँ। हामी मन्त्रालयका अरू थप यहाँ चाहिँ छलफल गर्नुपर्ने छ, त्यो काम गर्छौँ र अरू आउँदो वर्षका कार्यक्रमहरू यो बिचमा पनि हामीले केही सुधार गर्न सकिन्छ कि भन्ने सोचाइ बनाएका छौँ। र अबको 1 हप्तापछि मन्त्रालयले हामी मिडियाहरू सबै साथीहरूलाई बोलाएर मन्त्रालयका कार्यक्रमहरूलाई हामी सार्वजनिक गर्छौँ। हामी करिब 7 दिनसम्म सप्ताहव्यापी पिपी खोप दिँदैछौँ। भेडा र बाख्रा, खसी, बोकाहरूमा लाग्ने चाहिँ रोग, यसको रोकथामको निम्ति चाहिँ हामी 13वटा जिल्लामा एकै दिन सुरु गर्छौँ र 7 दिनको हामी सप्ताहव्यापी खोप कार्यक्रमलाई सञ्चालन गर्दैछौँ। त्यसमा हामीले केही मापदण्डहरू बनाएका छन्। कतिवटासम्म एउटै चाहिँ गोठमा धेरैवटा चाहिँ खसी बाख्राहरू छन् भने 20 भन्दा बढी छन् भने हामी त्यहीँ गरेर दिन्छौँ। 20 भन्दा कम छ भने हामीले तोकिएका चाहिँ केन्द्रहरू तोक्छौँ र त्यसरी चाहिँ तोकेर ती कामहरू पनि हामी अगाडि बढाउँदैछौँ। अर्को केही कुराहरू जस्तै तपाईँको एउटा समूह हुने र अलिकति सबै हिसाबले सक्षम किसानहरूले मात्रै अनुदान प्राप्त गरेको र चाहिँ कमजोर किसानहरू जो चाहिँ
राज्यको पहुँचमा अहिले पनि छैनन्, तिनले चाहिँ केही नपाएको हो कि भनेपछि अब तिनले पनि कसरी पाउन सक्छन् भन्ने कुरा पनि हाम्रो सोचाइ छ र त्यसलाई यी सबै चिजलाई परिमार्जन गरेर हामी व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउँछौँ र यो बढाउने कुरामा हामी लागिरहेका छौँ र तपाईँहरूलाई आम रूपमा चाहिँ हामी बागमती प्रदेशका नागरिकहरूलाई हामी विश्वास पनि दिलाउन चाहन्छौँ कि हाम्रो मन्त्रालयबाट बागमती प्रदेश सरकार माननीय मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेज्यूले एउटा खालको निर्देशन दिनुभएको छ र त्यो निर्देशनलाई पालना गर्दै हामी यो मन्त्रालयमा मैले प्राप्त गरेको जिम्मेवारी पुरा गर्दै जान्छु र त्यो जिम्मेवारीमा कहीँ कमी कमजोरी नहुन दिनको निम्ति नहुने गरी काम गर्छु। यदि कमी कमजोरी छन् भने मलाई समयमा सबैले सच्याएर आफ्नो कुरा राख्न पाउनुहुन्छ। मेरो आफ्नो सम्पर्क गर्ने कुरा पनि म सम्भव भएसम्म आफै फोन उठाउँछु। फोन उठेन भने म कल ब्याक गर्छु। मेरो नम्बरमा जसले गर्नुहुन्छ, मेरा चाहिँ स्वकीय सचिव निजी सचिवहरू हुनुहुन्छ, उहाँहरूले पनि रेस्पोन्स त्यही ढङ्गले गर्नुहुन्छ। त्यसो भएको हुनाले मैले चाहिँ एउटा जुन फिल्डबाट म आएको छु र यो यी सबै हिसाबले अब मैले चाहिँ एउटा सेवा र अवसर र चुनौती दुईवटा चिज, तपाईँहरूले अघि सुरुमा एउटा प्रश्न पनि उठाउनु भएको थियो, यहाँ चाहिँ अवसर पनि छ र चुनौती पनि छ र जहाँ अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ। त्यो स्वाभाविक हो। चुनौतीसँग हामी जुझ्दै अगाडि बढ्यौँ भनेदेखि हामी सही गन्तव्यमा पुग्छौँ भन्ने मलाई विश्वास छ। कृषि अर्थतन्त्रबाट प्रदेशलाई समृद्ध बनाउने हेतुले स्थापित मन्त्रालयले कृषि, पशुपक्षी तथा मत्स्य क्षेत्रको रूपान्तरण मार्गचित्र बनाउँदै व्यावसायिक पेसाको रूपमा विकास गरी अझ बृहत्तर आर्थिक वृद्धि हासिल गर्न सक्ने दिशातर्फ लाग्नुपर्ने जरुरी देखिन्छ। यसका अलावा आफ्नो उद्देश्य र लक्ष्य अनुरूप काम कारबाहीलाई चुस्त र दुरुस्त बनाई पारदर्शी कार्यक्षमताबाट कृषि क्षेत्रको समग्र विकासमा माटो र हावापानी सुहाउँदो कृषि प्रणाली अवलम्बन गर्नु बागमती प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्रालयको दायित्व हुन आउँछ। कृषि वस्तु तथा सेवा उत्पादनको क्षेत्रमा लगानी बढाउन पनि बागमती प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उदारतामुखी अनुदान प्रणालीको विकास गर्नुपर्ने आवश्यकता अनुरूप सो क्षेत्रमा कार्य अगाडि बढाएको छ। अब तपाईँले भन्नुभयो, मैले अहिले जति कुराहरू भनिरहेको छु यो एक्सन प्लानकै आधारमा हामीले अगाडि बढाएका छौँ। मैले तपाईँलाई भने केही कुराहरू यस्ता हुन्छन् जो चाहिँ हामीले प्लानिङ गरेर यति गते यो गर्छौँ, यति गते यो गर्छौँ। जस्तै खोपको कुरा तपाईँले हेर्नुहुन्छ भने त्यसको कार्यविधि नै बनाएर हामीले प्लानिङसहित अगाडि बढाएका छौँ होइन। त्यसपछि गएर अब अहिले मन्त्रालयले अब केही दिन पछाडि हामी भनिहाल्यौँ यो कामलाई यति दिनभित्र सक्छौँ, यो कामलाई यति दिनभित्र सक्छौँ, यो कामलाई यसरी जान्छौँ भनेर हामी एक्सन प्लान बनाएरै हामी अगाडि बढेका छौँ र बढ्छौँ। मैले तपाईँलाई भने मैले यति यो बिचको कुरा गर्नुहुन्छ भने मैले यो मन्त्रालय अन्तर्गतका सबै निकायहरूसँग होइन सबैसँग बसेर कुराकानी गर्ने अब एक दुईवटा ठाउँहरू बाँकी छन्। जस्तै यसका सेवा केन्द्रहरू कहाँ छन्, त्यसको अवस्था के छ होइन, अनि गुनासो के छ होइन, त्यो पनि कुरा गरिरहेको छु। जस्तै तपाईँको एउटा मात्रै सेक्टरबाट हामीले गुनासो लिएर होइन, त्यसलाई क्रस चेक पनि गर्नु पऱ्यो र एउटा गुनासो आएको छ भने अब त्यो सही हो कि गलत हो भनेर मैले अर्को बाटोबाट पनि बुझ्ने काम गर्छु र एउटा मात्रै कोडबाट, एउटा मात्रै ठाउँबाट, एउटा मात्रै समूहबाट मात्र नभई फरक फरक खालका समूहहरूबाट विचार राख्ने साथीहरूबाट पनि मैले सब क्रस चेक गरेर हामी प्लानिङसहित अगाडि बढ्छौँ र अबको एक हप्ता सम्भवतः 2-3 दिन 4 दिनभित्र हामीले यहाँ एउटा चाहिँ प्रेस मिट कार्यक्रम पनि गर्छौँ। हाम्रा कार्यक्रमहरू के हुन् भनेर पनि गर्छौँ। अब मैले तपाईँलाई अघि भन्नुभयो एउटाले बजेट बनाइदिएको छ, अब कार्यान्वयन गर्ने ठाउँ छ। अब त्यो कार्यान्वयन गर्दाखेरि कतिपय कुराहरू फाइदा हुनेछन्, कतिपय बेफाइदा हुनेछन् र त्यसमा चाहिँ मेरो निश्चित खालको एउटा चाहिँ हिजो संसदले पास गरेको बजेटको लाई कार्यान्वयन गर्नको निम्ति हाम्रो चाहिँ ऐन छ होइन। त्यो ऐनले चाहिँ आर्थिक ऐनले चाहिँ के कुरा भन्छ हामीलाई, त्यो गर्न मिल्ने के हो, गर्न नमिल्ने के हो, ती कुराले पनि अप्ठ्यारोमा हामीलाई परिरहेको अवस्था हुनसक्छ। र कहिलेकाहीँ के हुनसक्छ भने तपाईँले देखेको चिज सबै सही, मैले अरूले देखेको चिज सबै गलत भन्ने पनि बुझाइ हुन्छ। मैले गरेको काम चाहिँ सबै सही हो भन्ने मलाई लाग्न सक्छ, तर त्यो करेक्सन गर्ने अर्को पक्षलाई यसले गलत गर्यो भन्ने लाग्न सक्छ र ती चिजहरूलाई सबै हामी चाहिँ करेक्सन गरेर अगाडि बढ्छौँ र तपाईँको मिडिया मार्फत मेरा आफ्ना विचारहरू राख्ने जुन अवसर पनि दिनुभयो र तपाईँहरूको टेलिभिजन, नेपाल टेलिभिजन विकास र बहस पूर्वाधार कार्यक्रम मार्फत मेरा कुराहरू
मैले जुन राख्ने अवसर पनि प्राप्त गरेँ। यो आम नागरिकहरूले सबैले नजिकबाट बुझ्ने र सुन्ने बुझ्ने अवसर पनि प्राप्त गर्नुहुन्छ र अहिले हामीले गुनासो सुन्ने हाम्रा सूचनाका माध्यमहरू छन्, ती अरू सबै माध्यमबाट हामी गुनासो पनि सुन्ने गर्छौँ। र कहिलेकाहीँ के लाग्न सक्छ भने म तपाईँलाई म आम रूपमा सबैलाई के विश्वास दिलाउन चाहन्छु भने अब यो मन्त्रालयले बनाउने थप कार्यक्रमको सन्दर्भमा आम रूपमा सबैले ठिक हो भन्ने अथवा सही हो भन्ने कामलाई, यसको अर्थ यो अघिको चाहिँ सबै गलत थियो भन्न खोजेको होइन कि काम गर्न गइसकेपछि कमी कमजोरीहरू हुन्छन् सबैका, ती कमजोरीहरूलाई करेक्सन गर्दै अब गल्ती दोहोऱ्याउन नदिने गरी हामी अगाडि बढ्नुपर्छ। हामी त्यही अनुसार अगाडि बढ्छौँ। दर्शकवृन्द, आजको विकास र बहस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव पनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुता म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।